सुनिल तपाईँहरु सबैलाई स्वागत छ आजको यो अभ्यास कक्षामा। र अभ्यास कक्षा सुरु गर्नु भन्दा अगाडि केही भाइहरुको प्रश्नहरु थियो, जो प्रश्नहरुको जवाफ दिन म चाहन्छु। अब यसमा मलाई आशा छ मैले सबैको सबैजनाले प्रश्न गर्नुभएको उत्तरहरू मैले यो भिडियोबाट पाउनुहुनेछ भन्ने धेरै अभिलाषा लिएको छु। अब यो अध्याय एक अध्याय दुई बिगिनरहरूको लागि बनाएको यो कोर्स एक लेभल दुई लेभलको कोर्स हो, होइन? त्यसपछि तिन लेभलमा जानको लागि पनि तपाईँलाई अभ्यासहरू दिइरहेको छु, होइन? त्यसले तपाईँलाई तिन लेभलमा धेरै राम्रो हेल्प गर्छ। अब अभ्यास एक अभ्यास दुई सघाउन तपाईँलाई केही नै पनि तिनदेखि चार वर्ष लाग्छ, होइन? अब जस्तो तपाईँलाई सबै ए माइनर यो कर्डर सबै आउँछ, ए माइनर मेजर कर्ड सबै आउँछ भन्ने त्यो अभ्यास तपाईँलाई अभ्यास एकदेखि अभ्यास छ सात पुगेको छ, होइन? त्यसमा हेर्नुहोस्, होइन? त्यो अभ्यासहरू तपाईँलाई एउटा अभ्यास एक अथवा एक अभ्यास दुई अभ्यास तिन एउटा मात्र अभ्यास तपाईँलाई केही नै भने डेढ महिना तिन महिना लाग्छ पुरा गर्नलाई, किनभने मैले त्यो एउटा तिमीलाई तपाईँहरूलाई अब 60 राखेर बजार देखाएको हुन्छ, होइन? तपाईँले गर्नुपर्ने भने 70-70 जाने, 70 80 गर्ने, 80 90 जाने, 90 100 200 जाने, यसरी गर्नुपर्छ, है? मैले सबै कुरा भिडियोमा देखाउनु कुरा मिल्दैन, त्यस कारणले चाहिँ धेरै भाइहरूले अरूको अभ्यास पनि ल्याउनु, अरू भिडियो कहिले आउँला भनेर तपाईँले अभ्यास सक्नु भयो, त्यो धेरै भिडियो हेरेर अरू गरेर काम छैन नि। एउटै अभ्यासलाई त्यसलाई चाहिँ पानी गर्नुपर्छ कि, तपाईँ जति पानी गर्नुभयो अर्को अभ्यास गर्न सहिलो हुन्छ, अनि अनि तपाईँको छिटो छिटो भएर जान्छ त्यो सबै कुरा, वजन मात्र ट्याक्टरको वजन जाने बुझ्ने मात्र भएर हुँदैन, त्यो भन्दाखेरि बजाउँदाखेरि ट्याक्क निक्लिनु सक्नुपर्छ। जस्तो तपाईँले कुनै पनि ठाउँमा साथीभाइ भेटघाट जम्क भेट हुँदाखेरि यसो कुरा गर्दा गिटार बजाउनु पर्दाखेरि ट्याक्क त्यो अभ्यास गरेको बजाउनु सक्नु पऱ्यो, त्यति समय हुन्छ हामीसँग बजाउनलाई। सङ्गीत भनेको 4-3 मिनटको हुन्छ, र त्यसलाई चाहिँ त्यो एउटा जस्तो एउटा कुनै पनि गिटारको प्र्याक्टिस गरेको हुन्छ, त्यसलाई चाहिँ 6-7 लगाएर प्र्याक्टिस गरेको हुन्छ, अनि त्यो सकिने भनेको 3-4 मिनट सकिन्छ। त्यस कारणले त्यो 3-4 मिनटमै हामीले देखाउनुपर्छ कि कामहरू कति गरेको भनेर। त्यस कारण चाहिँ एक अभ्यासलाई पानी गर्ने, होइन, जसरी मैले भनेको छ त्यसरी नै पानी गर्नुहोस्, अर्को अभ्यासलाई पनि त्यसरी पानी गर्नुहोस्। अर्को पहिलो अभ्यास सकेपछि तपाईँलाई दोस्रो अभ्यास गर्न एकदम सजिलो बनाउँछ, तेस्रो पछि सजिलो बनाउँछ, बानी परेर जान्छ, अनि बानी परिदिए पछि तपाईँले त्यो सुन्दै पनि जानुहोस्। वजन मात्र पनि होइन है, कानले पनि सुन्नुपर्छ के बजाइरहेछ कसो बजाइरहेछ, ए माइनर कर्ड सुनेरै पत्ता लगाउनु पनि सक्छ, यस्तो हुन्छ बिस्तारै बिस्तारै त्यो बजाउने बानी भएपछि यो ए माइनर हो यो डी माइनर हो, होइन? त्यो भयो। अब यसरी बजाउनु जानिसकेपछि तपाईँले चाहिँ कसरी अब त्यो आँखामा के भन्छ आँखा बन्द गरेर पनि बजाउनुहोस्, नाखा नहेरिकन मेथोनम सुनेर त्यो पनि गर्न सक्नुहुन्छ। त्यति पछि त्यसपछि पनि सकिनुभयो भने उठेर, अब त बसेर बजाउनु भएको छ होइन, बेल्ट लगाएर उठेर पनि बजाउनुहोस्। उठेर बजाउनु हेर्नु कम गाह्रो हुन्छ, अनि गिटार यहाँमाथि पुग्नु छ तपाईँको गिटार है, अनि त्यो गिटार हाम्रो कन्सर्टहरूमा त्यसमा तल राखेर यस्तरी बजाउ हुन्छ नि मै केटाहरूले, होइन? मै मान्छेहरूले हो त्यो गर्नु धेरै गाह्रो छ। त्यस कारणले यो अभ्यासहरू धेरै छ, तपाईँहरूले मलाई अभ्यासको भिडियो बनाइदिनुहोस् भनेर चाहिँ नभन्नुहोस्। जति अभ्यास दिएको छ यो तपाईँलाई पर्याप्त छ अहिलेको लागि। तपाईँले ए माइनर जानुभयो, ए सेभेन जानुभयो, होइन, मेजर जानुभयो, होइन, सार्पहरू जानुभयो भन्यो भने जानेर मात्र पुग्दैन कि, त्यो बोल्नु पऱ्यो है। ल अब हाम्रो आजको कक्षातिर जाउँ। अब आजको कक्षामा चाहिँ हामी फिङ्गरिङ प्लकिङतिर अलिकति एउटा के भन्छ नयाँ मोड लिएर चाहिँ जाउँ, बजाउँ है, अलिकति रमाइलो पनि हुन्छ। ल त अब कक्षातिर है त म गिटार लिन्छु। ल अब आज हामी फिङ्गरिङ प्लकिङ हेरौँ अलिकति, होइन? अब प्याटर्न मैले राखिदिन्छु है, राख्दैछु होइन, यो प्याटर्न बजाउने हो। तर यो बजाउनुभन्दा अगाडि कसरी बजाउने, यसमा हामीले राइट ह्यान्डको काम हुन्छ, लेफ्ट ह्यान्ड दाहिने देब्रे दुवैको काम हुन्छ, र बजाउँदाखेरि सफा बजाउनु पर्ने हुन्छ है। मेथुनाउँ अलिक पछि कुरा गरौँ, पहिला अलिकति बजाउनु तरिका हेरौँ, होइन? पहिला चाहिँ यो दाहिने ह्यान्डको हातको काम हेरौँ। अब अलिकति यो जान्नुपर्ने कुरा के हुन्छ भने यो तिनवटा कुरा है, यो एक दुई तिनवटा, यो भनेको ई हुन्छ, ई नोट भन्छ। यो तपाईँले यस्तो गर्नुभयो भने ई नोट बज्यो,
ए नोट बज्यो, यो हो डी नोट बज्यो. अब यो तिनवटा तालाई चाहिँ हामी यो थम अथवा यो के भन्छ बुढीवालाले बजाउने है. जस्तो एक दुई तिन यो यसको यो तिनवटा तार बजाउने काम चाहिँ बुढीवालाको बनाऊ अहिलेको लागि है, अहिलेको लागि. अब अनि बाँकी रहेको तिन तार हुन्छ नि, एक एक दुई तिन, भनेपछि तिन यो तिन नम्बर आउँला, दुई नम्बरमा यो एक नम्बर आउँला, बुझ्नु भएन. तिन नम्बरमा दुई नम्बर तारमा एक नम्बर तारमा कान्छीवालाले केही गर्दैन अहिले है. कान्छीवालाको पनि काम आउँछ तर अहिले हामीलाई चाहिँदैन है. वजन तरिका धेरै थरी थरीको छ, अहिलेको सिम्पल खालको लागि चाहिँ साधारण हिसाबले जाँदाखेरि चाहिँ यसरी बजाउनुपर्छ है. ल अब भन्नाले तपाईँको कस्तो के भयो, हात तिनवटा यहाँ राख्नुहोस्, अझ सक्नुहुन्छ नि यो खास यो कान्छीवाला यहाँ राख्नुपर्छ हामीले यसरी तल, ताकि अड हुन्छ है, यो सपोर्ट आउँछ कि एउटा होइन, बजाउन सहित हुन्छ, यसरी पनि बजाउँछ होइन, यो क्लासिकहरूमा यसरी बजाउँछ. अब त्यो सफा भएर अठमा नछोस् भनेको हुनको लागि है, सफा हुनको लागि है. अब गर्न सक्नुहुन्छ राम्रो छ, गर्न सक्नु भन्ने केही पनि छैन, हामी अहिले साधारण सिक कुरा सिक्दैछौँ होइन. अब यो बुढीवालाको को काम चाहिँ यो तिनवटा तार बजाउने काम हुन्छ, यसको यो तिनवटा तारलाई यसले बजाउनु पर्छ, तर तिनवटा तार एकैचोटि बजाउनु पर्दैन हामीले, एक एकचोटि बजाउने हो होइन. अब नोटहरूको बारेमा अलिकति तपाईँलाई मैले भनिसकेँ, नोट भनेको के हो, यो ई नोट भयो होइन. अब यहाँ पछि यो एफ हुन्छ, ई पछि हामीलाई एफ आउँछ भने थाहा छ तपाईँलाई होइन, एफ नट भयो, यो एफ साफ नोट भयो है, यो जी भयो. तर यो माथिको तारहरूलाई चाहिँ बेस भन्छ हामी है, एफको बेस भन्छ, त्यस कारण एफ हुन्छ, एफको बेस लिएर एफ बजाइन्छ, जीको बेस लिएर जी बजाइन्छ, एको बेस लिएर ए बजाइन्छ. तपाईँले जुन कर्ड बजाउनु भएको छ त्यसको बेस त्यही नोट हुन्छ होइन, यति बुझ्नु भयो. ल अब मैले धेरै डिटेलमा पनि जानु भएन होइन, ठिक्कको डिटेलमा जानु त पऱ्यो नि. अब हामी ए कर्ड बजाउनुभन्दा अगाडि चाहिँ अब यो यसको दाहिने के भन्छ दाहिने हातको काम हेरौँ, अब कसरी बजाउने. अब तपाईँले एउटा नोट पनि लिनुहोस् ई माथिको, माथिको मात्र लिने है, माथिको मात्र बजाउँ हामी. अब एउटा एक के भन्छ अभ्यासको लागि अहिलेको हातको यो अर चलाउनु लागि मात्र. अब एकदम सिम्पल छ हेर्नुहोस्, एक दुई तिन चार पाँच छ सात आठ भयो, फेरि एकचोटि हेरौँ, एक दुई तिन चार पाँच छ सात आठ भयो. एक दुई तिन चार पाँच छ सात आठ, एक दुई तिन चार पाँच छ सात आठ. अब यो प्रयास गर्नुहोस् होइन, यो प्रयास गरे त औँला चल्छ, अनि यो औँला चलेपछि अनि यहाँ कर्ड राखेर चाहिँ बजाउनु सहिलो हुन्छ. तर यो हातको प्र्याक्टिस नपुगेसम्म अभ्यास नपुगेसम्म अर्को हात राख्दा त अलमल परिन्छ होइन. यसको अभ्यास राम्रोसँग गर्नु सक्नु सक्नुभयो भने अवस्थ बुझ्नु, फेरि यसरी राम्रो सुन्नु, एक दुई तिन चार पाँच छ सात आठ देख्नु भएको छैन भने म अगाडि ल्याइदिन्छु. एक दुई तिन चार पाँच छ सात आठ, एक दुई तिन चार पाँच छ सात आठ, ठिक छ. केही गाह्रो छैन यो, यो अब यसो गएर तल जान्छ अनि फेरि माथि आउँ त्यही भयो, फेरि तल जाने है. तर आठमा टाइमिङमा गर्नु पऱ्यो. अब ल अब हामी नट तपाईँ देख्नु भएको छ होइन, अब प्याटर्नहरू देख्नु भएको छ भने तपाईँको के देखिरहेको छ, यहाँ ए छ, डी छ, ई छ, फेरि ए आउँछ है. ई भन्दाखेरि तपाईँको ईको बेस बजाउनु पर्ने हुन्छ, ए भन्दा एको बेस बजाउनु पर्ने हुन्छ होइन. जस्तो अब ए भन्दाखेरि यो यो बेस हान्नुपर्छ, यो पाँचौँ तार होइन, अनि ए बजाउने, अनि फेरि हाम्रो डी आउँछ, डी आउँदा हाम्रो डीको बेस बजाउनुपर्छ, अनि डी यो हानेर अनि बजाउने है.
जस्तो ए भन्छ नि डी भयो डीको अनि अन्त ईको ठाउँमा चाहिँ ईको बेस हान्ने है त एको ठाउँमा एको बेस हान्ने डीको ठाउँमा डीको बेस हान्ने ईको ठाउँमा ई हान्ने भनेको यो ई हो यो ए हो यो डीको नोटहरू है ल त अब हामी मेथोनम 80 राखौँ है अब मेथोनम कसरी राख्ने के चलाउन आएको छैन भने तपाईँहरूलाई चाहिँ म सासो पाउको भाग एकमा हेर्नुहोस् कसरी पत्ता लगाउने होइन अनि मेरो कक्षा भाग अध्याय एकको कक्षा दुईमा हेर्नुहोस् त्यहाँ गर्दा थाहा हुन्छ है अब सबै कुरा यहाँ अहिले बताउनु पनि कुरा आएन अब हामी बजाउँ मेथोनम बजाउने है यसरी प्र्याक्टिस गर्नुहोस् तपाईँ होइन अब 80 सक्नुभयो भने फेरि 90 जानुहोस् 90 भएपछि अझै पनि 100 जानुहोस् 110 जानुहोस् कतिसम्म जान सक्नुहुन्छ त्यसमा जानुहोस् अब यो मिठो बनाउनुहोस् र सफा बजाउनुहोस् है एकदम गाह्रो छ यो गर्न अब मेरो त यो देब्रे हात भाँचेको छ है तपाईँलाई देखाउँछु नि म अहिले पनि छ टाकाहरू टुनेको पुरै भाँचेको त्यही पनि म एकदम कोसिस गर्छु कि सफा बजाउने कोसिस गर्छु कुनै पनि ठाउँमा कुनै पनि नोटहरू बज्दैन मलाई थाहा छ तै किन भन्नाले मसँग उनीहरू फोक्स छैन तैपनि म कोसिस गर्छु यसरी कोसिस गर्दा गर्दा पनि म धेरै सफा बजाउनु थालेछु अहिले होइन भाँचेपछि यसरी चाहिँ प्र्याक्टिस गर्नुहोस् र यसरी प्र्याक्टिस गरेपछि तपाईँलाई कस्तो हुन्छ नि मेथोनम पनि बजाउने मजा आउँछ र यता बजाउने पनि मजा आउँछ है र मिठास पनि आउँछ ल यतिभन्दा आज कक्षा चाहिँ बन्द गर्न चाहन्छु र अर्को कक्षामा भेट्ने फेरि बाचा गरेर म बाचा गर्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ म के भन्छु भने मैले आफ्नो किन एउटा चाहिँ गीतको भिडियो चाहिँ राखेँ भन्नाले चाहिँ धेरै भाइहरूले चाहिँ मलाई यो ब्याकग्राउन्डको म्युजिक कुन गीतको हो भनेर धेरै प्रश्न गर्नुभएको थियो होइन अनि त्यहाँबाट चाहिँ सबैलाई मन परेको रहेछ अनि मलाई पनि कता कता मन पऱ्यो अनि मैले के गरेँ अब यो त मेरो आफ्नै गीत हो होइन आफै लेखेको आफैले गरेको गीत हो अनि त्यसको भिडियो बनाएर चाहिँ तपाईँलाई देखाउने अथवा होइन कुनै दिन यो भिडियोको त्यो हामीले गीत मेरो गीतको पनि क्लासहरू तपाईँलाई दिन्छु ताकि तपाईँलाई कसरी चाहिँ कम्पोज गरेको छ कसरी चाहिँ मिलाएको छ त्यो कुराहरू पनि याद हुन्छ एकदम सहिलो तरिकाबाट बताउँछु है र यति भन्दै मलाई बिदा माग्नु बिदा गर्नुहोस् म सुनिल र अर्को भिडियो फेरि भेट हुने नै छ है त्यति जसलाई गिटार बजाउनुहोस् आरामसँग बजाउनुहोस् तर गिटार चाहिँ त्यति ट्युन गरेर बजाउनुहोस् र ट्युन गएपछि मेथोनमसँग बजाउनुहोस् मेथोनम तपाईँको शत्रु होइन मेथोनम तपाईँको मिठो है बाई बाई